हामी हेर्छौँ यीशु ख्रीष्टले के गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ, हि डिक्लेयर्स, हि प्रोक्लेम्स, हि सेज, उहाँले दिनुहुन्छ, अनि स्वर्ग ईश्वरीय स्वभाव उहाँले प्रकट गर्नुहुन्छ, उहाँ को हुनुहुन्छ भनेर उहाँले घोषणा गर्नुहुन्छ। त्यति मात्र होइन, उहाँ हुनुहुन्छ भने उहाँले के गर्नुहुन्छ अरे, जस्तो तपाईँकोमा भनौँ न अलिकति, जस्तो त्यो विधवाकोमा अलिकति रोटी र अलिकति के थियो, अलिकति आटा र अलिकति तेल थियो, आमा छोरा खानालाई रेडी भएको, तर उसले के गर्यो, बाँडचुड गर्यो नि त, अगमवक्ता एलियासँग के गर्यो, बाँडचुड गर्यो नि त। त्यो संसारमा आएपछि यीशुले हामीसँग बाँडचुड गर्नुभयो, उहाँ जो हुनुहुन्थ्यो उहाँले के गर्नुभयो, आफैले रित्याएर हामीलाई दिनुभयो। उहाँ भनौँ न उहाँ धनी भएर पनि हामी जस्तो उहाँ गरिब हुनुभयो भनेर भनेको छ। उहाँ अघि उहाँले त्यो विवाहलाई त्यो भनौँ न त्यो महानतालाई छोडेर उहाँले बाइबलले भन्छ आफैलाई शून्य गर्नुभयो, हि एम्प्टीड हिमसेल्फ, उहाँलाई आफैलाई रित्तो पार्नुभयो, खाली गर्नुभयो, दासको रूप धारणको गुलाम बनिनुभयो, उहाँ नोकर बनिनुभयो उहाँ। यसै कारणले गर्दा उहाँ जो हुनुहुन्थ्यो उहाँले के गर्नुभयो, बाँडचुड गर्नुभयो, पहिला उहाँले डिक्लेयर गर्नुभयो, ऐलान गर्नुभयो, उहाँले त्यो कुरोलाई घोषणा गर्नुभयो। हामी हेर्नेछौँ तपाईँले हेर्नुभयो भने यौना 6:35, जोन 6:35, यौना 6:35 यस्तो छ, अनि यीशुले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म नै हुँ, जो म कहाँ आउँछ ऊ कहिले भोकाउने छैन, अनि जसले ममाथि विश्वास गर्छ ऊ कहिले तिर्खाउने छैन। यहाँ यीशुले आफैलाई के घोषणा गर्नुभयो, म जीवनको रोटी हुँ, आई एम ब्रेड अफ लाइफ, म जीवनको रोटी हुँ। भनेपछि उहाँले घोषणा गर्नुहुँदैछ उहाँ जीवनको रोटी हुनुहुन्छ। ख्रिस्ट के हुनुहुन्छ, जीवनको रोटी हुनुहुन्छ, एउटा पनि उहाँको एउटा टाइटल हो यो, हगि उहाँको एउटा टाइटल हो यो, उहाँको एउटा उपनाम हो, उहाँको एउटा के भनौँ, उहाँको एउटा दर्जा हो, हि इज ब्रेड अफ लाइफ, जीवनको रोटी, जीवनको रोटी म नै हुँ, जो म कहाँ आउँछ ऊ कहिले पनि भोकाउँदैन, अनि जसले ममाथि विश्वास गर्छ ऊ कहिले पनि तिर्खाउँदैन। भनेपछि जीवनको रोटी भएर यीशु आउनुभयो, ख्रिस्ट चाहिँ जीवनको रोटी आउनुभयो, उहाँले घोषणा गर्नुभयो, म जीवनको रोटी है, मलाई खाओ। यौना 6:10 अझै तपाईँले पढ्दै जानुहोस्, साह्रै इन्ट्रेस्टिङ छ। भीलाई यीशुले बोल्दै हुनुहुन्थ्यो, मेरो शरीर खाऊ, मेरो शरीरबाट खाएन भने तिम्रो जीवन छैन, मेरो रगत पिऊ, मेरो रगत पिउने योग्य छ, पिएनौ भने तिम्रो जीवन छैन। यौना 6:60 धेरैले भने, चेलाले भने, हिन्दीमा नागवार भन्ने शब्द लेखेको छ, कठिन नसुन्ने लायक, यस्तो कस्तो शब्द यो, कहिले नसुन्न पर्ने यस्तो शब्द, नसुन्नै नपर्ने यस्तो शब्द। यीशुले त के भन्दैछ, मास मेरो मासु खाऊ, मेरो रगत पिऊ भनेर भन्दैछ। उनीहरूले लिटरली त्यो कुरालाई बुझे, तर यीशुले प्रभु भोजको विषयमा भन्नुहुँदै थियो कि आउँदो समय मेरो शरीरबाट खाने छ, मेरो रगतबाट पिउने छ। तर मानिसहरूले मिसअन्डरस्ट्यान्ड गरे, आज धेरैले पनि बाइबलले नबुझेको हुनाले मिसअन्डरस्ट्यान्ड गर्छन्। याद गर्नुहोस्, पहिला तपाईँलाई मिसअन्डरस्ट्यान्ड हुनुभन्दा अगाडि पहिला मेक इट क्लियर, त्यसलाई साफ गर्नुहोस्, डाउटमा नरहनुहोस्। अरूले भन्यो भन्दैमा कान कानको कान काकले कान लग्यो भने काकको पछाडि नजानुहोस्, पहिला कानलाई समात्नुहोस्, हेर्नुहोस् कान छ कि छैन। अरूले भनेको कुरोलाई तपाईँ विश्वास नगर्नुहोस्, अरूको भुल भुलाइमा नजानुहोस्, अरूले के भन्दैछ त्यसको कुरोलाई विश्वास नगर्नुहोस्। यु निड टु ह्याभ एसिड टेस्ट। मैले यहाँ राम्रो लुगा लगाएर राखेको छु, यदि मैले पानी घोप्टेँ भने केही हुँदैन, तर एसिड घोप्टेँ भने मेरो लुगामा त होइन, मेरो त्यो त्वचा पनि के हुन्छ, जलेर जान्छ, प्रियहरू टोड्का पर्छ त्यहाँ, त्यो भन्छ एसिड टेस्ट।
यसकारण हामीले यीशुले घोषणा गर्नुहुँदैछ, यस्तो घोषणा अरू कसैले पनि गर्न सकेन, म जीवनको रोटी हुँ भन्दाखेरि मानिसहरूले के भने कति कठिन यो शब्द हो। यीशुले त हामीलाई रगतबाट पिउनु भन्दैछ, मासुबाट खानु भन्दैछ। बाइबलले भन्छ धेरैजनाले उहाँलाई छोडे, धेरै चेलाहरूले 66 पदले भन्छ, धेरैले भन्छ उहाँलाई छोडे, फेरि उहाँको पछि कहिले पनि हिँडेन भन्छ, किनभने नबुझेर, वचन नबुझेर। आज धेरैजना वचन नबुझेर नि यीशुको चेला चेली हुँदै पनि उनीहरू पछि हटेका छन्। त्यहाँबाट के भयो, यीशुले चेलालाई भने 12 जनालाई, तिमीहरू जान्छ भने जाऊ, सबैले त छोडेर गयो नि, तिमीहरू 12 जनालाई मलाई छोडेर जाऊ, जान्छ भने जाऊ। पत्रसले भनेको छ प्रभु हामी कहाँ जाउँ, जीवनको बातें त तुझसे मिल्ती है, जीवनको कुराहरू त हामी तपाईँबाट पाउँछ, हामी कहाँ जाउँ। याद गर्नुहोस् यहाँ यीशुले गइरहेका कुरा बोलिरहेको थिए, घोषणा गरिरहेका थिए। यीशु जो हुनुहुन्छ उहाँ ख्रिस्ट मात्रै, ख्रिस्ट चाहिँ के हुनुहुन्छ, उहाँले जीवनको रोटी हुनुहुन्छ भन्ने कुरो उहाँले बताउनु भयो। यौना 10:28 यौना 10:28 हेर्दैछु, अनि म तिमीहरूलाई अनन्त जीवन दिनेछु र तिमीहरू कहिले पनि नष्ट हुने छैनौ, न त कसैले तिमीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ। अघि यहाँ आई एम गिभिङ देम इटर्नल लाइफ भनेको छ, यौना 10:28 म तिनीहरूलाई अनन्त जीवन दिनेछु र तिनीहरू कहिले पनि नष्ट हुने छैनन्, न त कसैले तिनीहरूले मेरो हातबाट खोसेर लैजान्छ। यहाँ यीशुले डिक्लेयर गर्दैछ मेरो हातबाट कसैले पनि अलग गर्न सक्दैन, कसैले पनि लान सक्दैन भनेर यीशुले डिक्लेयर भने यीशुले ऐलान गर्नुभयो, प्रोक्लेम गर्नुभयो, उहाँले घोषणा गर्नुभयो, उहाँले घोषणा गर्नुहुन्छ। जस्तै मत्ती 10:28 हामी हेर्छौँ, 18 के भन्छ, स्वर्ग अनि पृथ्वीको सारा अधिकार मलाई दिएको छ, त्यहाँबाट उहाँले जाओ भन्ने अधिकार दिनुभयो, जाओ भन्ने शब्दलाई उहाँ प्रयोग गर्नुभयो। उहाँले यौना 1:48 पनि हामी हेरौँ, यौना 1:48 John 1:48 नातानेलले उहाँलाई भने तपाईँले मलाई कहाँबाट चिन्नुभयो, यीशुले जवाब दिएर तिनलाई भन्नुभयो फिलिपले तिमीलाई बोलाउनुभन्दा पहिला तिमी नेभाराको रुखमुनि हुँदा नै मैले तिमीलाई देखे। उहाँले के गर्नुहुँदैछ यहाँ, नातानेललाई देखेको छैन, कहिले पनि यीशुले नातानेल देखेको थिएन, फिलिपलाई भेट्नुभन्दा अगाडि मैले तिमीलाई देखिसकेको थियो भनेपछि उहाँ अन्तर्यामी हुनुहुन्छ। इज डिक्लेयरिङ कि मैले तिमीलाई पहिले चिन् भनेपछि यीशुले उहाँ अन्तर्यामी हुनुहुन्छ। अघि ओम्नी प्रेजेन्ट, ओम्नी साइन्स, सर्वज्ञानी हुनुहुन्छ उहाँ, सर्वव्यापी हुनुहुन्छ। जक्कैलाई उहाँले के देख्नु भयो, अघि पहिलोचोटि जक्कैलाई देख्ने बित्तिकै के भन्नु, नेभाराको रुखमा चढेको जक्कैलाई, जक्कै झट्टै उतेर आऊ, आज तिम्रो घरमा मलाई बस्न आवश्यक छ, म सबै कुरो जान्नुहुन्छ। उहाँले घोषणा गर्नुहुन्छ, अधिकारको साथमा उहाँले घोषणा गर्नुहुन्छ। याद गर्नुहोस् यौना 11:15-26 त हामी सबै जान्दछौँ, त्यो वचन हामी धेरै प्रयोग गर्छौँ। John 11:25-26 यीशुले तिनलाई भन्नुभयो बौरी उठाएर जीवन मने, पुनरुत्थान र जीवन मनै हुँ, जसले ममाथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ। हेर्नुहोस् त उहाँले घोषणा गर्नुहुँदैछ, बौरी उठाए अथवा पुनरुत्थान र जीवन मनै, आई एम द रेजरेक्सन इन द लाइफ,
पुनरुत्थान हुनु भने उहाँले के गर्नुभयो? ऐलान गर्नुभयो, घोषणा गर्नुभयो. जीवन हुँ भने उहाँले के गर्नुभयो? उहाँले घोषणा गर्नुभयो. पुनरुत्थान र जीवन म नै हुँ, जसले म माथि विश्वास गर्छ ऊ मरे तापनि जिउने. यति साह्रो ठुलो ऐलान हेर्नुहोस् त, म माथि मऱ्यो भने दो ही डाई ही विल लिभ, मरे तापनि जिउनेछ भनेर उहाँले घोषणा गर्नुभयो. यस्तो घोषणा कसैले पनि गर्न सकेन, यस्तो अधिकारको साथमा कसैले पनि बोल्न सकेन. हेर्नुहोस् 26 पदले भन्छ, अनि त्यो जिउनेछ र ममाथि विश्वास गर्छ, त्यो कहिले मर्ने छैन. के तिमी यो विश्वास गर्छौ? ऊ कहिले पनि, जसले मलाई विश्वास, ऊ कहिले पनि मर्ने छैन. आज यीशुले त्यो घोषणा गरेको कुरोलाई, ख्रिस्टले घोषणा गरेको कुरोलाई विश्वास गरेको हुनाले आज तपाईँ अनि हामी के छौँ प्रिय? आज हामी सुरक्षित छौँ, अघि स्वर्ग अब हाम्रो स्वदेश भएको छ. अब हामी एउटै आशामा जिइरहेका छौँ, अघि हामी पर्खिरहेका छौँ उहाँको आगमनको निम्ति. हामी एक दिन स्वर्गमा जानेछौँ भने हाम्रो एउटा ठुलो आशा छ प्रिय. उहाँले घोषणा गर्नुभयो, आई एम द रेजरेक्सन द लाइफ, whoever believes in me will live even if he dies, and everyone who believes in me lives and believes in me will surely not die forever. Mo kaile pani tyo marne chaina. Kasto ailan, kasto ghosna hernus ta, yesto ghosna kunai manish le garna sakdaina. Sanchar ma dherai aaye dherai gaye kasaile pani yesto bhanna sakena. Yona 14 ko 6 ma wale ke bhannu bho? I am the way, the truth and the life. Marga satya ani jivan bhane hu. Bina ma dara koi pani pita kaha jana sakdaina. No one can come to the father except through me. Marg satya ra jivan bhane hu. Ma bina koi pani pita kaha jana sakdaina. Bhanepachi aru madhyam nai chaina, aru madhyam nai chaina, aru kasaile pani parmeshwar kaha lana sakdaina, kasaile pani tapailai mukti dina sakdaina, कसैले पनि तपाईँलाई स्वर्ग दिनु, त्यो चाहिँ ख्रिस्टले, यसलाई भन्छ ख्रिस्टोलोजी. उहाँले सिधा भन्नुहुँदैछ, मार्ग सत्य र जीवन भन्यो. बिना मदर कोही कहिले पिता कहाँ जान पुग्न सक्दैन, धर्म गराउने पुगाउनु सक्दैन. याद गर्नुहोस्, तपाईँको धन सम्पत्ति त पुर्याउन सक्दैन, अघि तपाईँको तपाईँको भनौँ न त तपाईँ तपाईँको आफ्नो जुन धर्म तपाईँले ग्रहण, तपाईँले धर्ममा हुनुहुन्छ यदि त विश्वास गर्नुभएको छैन भने उनीहरूले पनि, उनीहरू जान सक्दैन पिता कहाँ. केवल यीशुले मात्र हामीलाई पुर्याउन सक्छ, किनभने यीशु मार्ग सत्य अनि जीवन हुनुहुन्छ. हालेलुया. हामी अर्को पोइन्ट हेर्छौँ, ख्रिस्ट परमेश्वरको प्रतिरूप हुनुहुन्छ, उहाँ स्वरूप हुनुहुन्छ. उहाँ इङ्ग्लिस भनौँ भने एक्ज्याक्ट इमेज अफ गड, जस्तो परमेश्वर हुनुहुन्छ त्यस्तै यीशु हुनुहुन्छ. रूबरू भन्छ नि, डिट्टो फेस्ट भने डिट्टो, एक्ज्याक्ट इमेज अफ गड, परमेश्वर जस्तै, परमेश्वर जस्तो हुनुहुन्छ त्यस्तै. जस्तो धेरै धेरैको भनौँ न, छोरालाई हेऱ्यो भने अरे बाउ जस्तो छ भन्छ, छोरीलाई आमा जस्तो छ भन्छ, दुईजना जम्लिया भने सेम टु सेम हुन्छ. कसको आमा बाउ पनि धेरैपल्ट झुकिन्छ कसको नाम के हो, किन सेम टु सेम हो, डिट्टो भन्छ त्यसलाई. त्यस्तै नै यीशु चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ. जस्तो तपाईँले कुनै पनि चिजलाई जिरक्स गर्दाखेरि सेम टु सेम आउँछ नि, कलर जिरक्समा हाल्यो भने झन् कलर जिरक, कुन चाहिँ अरिजिनल कुन चाहिँ डुप्लिकेट तपाईँलाई थाहा हुँदैन. याद गर्नुहोस्, सो जिजस इज एक्ज्याक्ट इमेज अफ गड, यीशु ख्रीष्ट परमेश्वरको प्रतिरूप अनि उहाँ स्वरूप हुनुहुन्छ भन्ने कुरो हामी त्यसलाई हेर्नेछौँ. हिब्रु 1:3, हिब्रु 2-3 वचन हामी त्यहाँबाट हेर्नेछौँ. जो उहाँको महिमाको चमक
जो उहाँको महिमाको चमक र उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ र आफ्नो सामर्थ्यको वचनले सबै थोकहरू सम्हाल्नुहुन्छ। आफैद्वारा हामी हाम्रा पापहरू शुद्ध पारेपछि उहाँ उच्च स्थानमा महामहिमाको दाहिने हात हातपट्टि बस्नुभयो। फेरि म एकपल्ट पढ्दैछु, जो उहाँको महिमाको चमक, जो उहाँ भनेको चाहिँ यीशु ख्रीष्ट महिमाको के हुनुहुन्छ, चमक हुनुहुन्छ। उहाँको महिमाको चमक, परमेश्वरको महिमाको चमक हुनुहुन्छ यीशु ख्रीष्ट, र उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ। व्यक्तित्वको पक्का प्रतिरूप, इङ्ग्लिसमा यदि भन्नु भने द प्रिसाइज इमेज अफ हिज एसेन्स, द वान हु सस्टेन्स द युनिभर्स बाई हिज माइटी वर्ड। अनि यो थियोलोजिसमा आउँदाखेरि चाहिँ अलिकति हाई लेभलमा हुन्छ, तर सजिलो छ। यो यीशुको विषयमा जान्नु कुनै छैन, अप्ठ्यारो कुरो छैन, बाइबलमा लेखेको कुरो नै हामी बोल्दैछौँ यहाँ। अनि उहाँको महिमाको चमक र उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ र आफ्नो सामर्थ्यको वचनले सबै थोकहरू सम्हाल्नुहुन्छ। आफैद्वारा हाम्रा पापहरू शुद्ध पारेपछि उहाँ उच्च स्थानमा महामहिमको दाहिने हातपट्टि बस्नुभयो। हेर्नुहोस् त, परमेश्वरको दाहिने हातमा बस्ने उहाँ गएर बस्नुभयो भनेर यहाँ बाइबलले हामीलाई बताउँदछ। कोलोसी 1:15 हेर्नेछौँ, कोलोसियन्स 1:15, कोलोसी 1:15 म पढ्दैछु। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, अदृश्य परमेश्वर अदृश्य हुनुहुन्छ अघि, उहाँ चाहिँ तपाईँ अनि म जस्तो भनौँ न, यो हड्डी र लौले बनेको परमेश्वर हुनुहुन्न, उहाँ अदृश्य हुनुहुन्छ। परमेश्वरको प्रतिरूप यीशु पनि त्यस्तै हुनुहुन्छ अरे, सारा सृष्टिका जेठा हुनुहुन्छ, सबै सृष्टिका हुनुहुन्छ, उहाँ जेठा हुनुहुन्छ। हि इज द बिगिनिङ अफ अल क्रिएसन, सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ। दोस्रो कुरन्ती 4:4 पनि पढ्नेछौँ, दोस्रो कुरन्ती 4:4, सेकेन्ड कोरिन्थियन्स 4:4, जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरू अन्ध पारेको छ, ख्रिस्टको महिमाको सुसमाचारको ज्योति तिमीहरूमाथि नचम्कोस् भनेर, जुन ख्रिस्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। ख्रिस्ट को हुनुहुन्छ, परमेश्वरको प्रतिरूप हुनुहुन्छ, रुबरु एक्ज्याक्ट इमेज अफ गड, जस्तो परमेश्वर पिता हुनुहुन्छ त्यस्तै पुत्र पनि हुनुहुन्छ, कुनै अन्तर छैन। याद गर्नुहोस्, भनेपछि आज शैतानले के गरेको छ, परमेश्वरलाई चिन्न दिएको छैन, यीशुलाई चिन्न दिएको छैन, मानिसहरूलाई अन्धा बनाइदिएको छ, त्यो महिमालाई हामीले देख्न सकेका छैनौँ। ख्रिस्ट परमेश्वर को हुनुहुन्छ, महिमा हुनुहुन्छ, प्रतिरूप हुनुहुन्छ उहाँ। प्रेज द लॉर्ड। हुन्छ, म वचनलाई यहीँ राख्न चाहन्छु।